तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। श्रद्धालु उपासक उपासिका तथा संपूर्ण महानुभावहरु, सर्वप्रथम महालक्ष्मी नगरपालिका वडा नम्बर 6 स्थित श्री सिद्धि मंगल बुद्ध विहार परिवार तथा म भिक्षु विमलोको सम्पूर्ण महानुभावहरूमा मैत्री कामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरा हो कि आज संसारमा COVID-19 कोरोना भाइरसको कारणले 30,000 भन्दा बढी मान्छेहरूको ज्यान गइसकेको छ। धेरै ठुल्ठुला राष्ट्रहरू यो कोरोना भाइरसको कहरबाट त्राही त्राही भइरहेको अवस्था छ। सबै राष्ट्रहरू एकजुट भएर कोरोना भाइरससँग जुट्ने पहल पनि भइरहेको छ र यसै क्रममा नेपालमा पनि लकडाउनको अवस्था छ। सरकारले पहिलो चरणको रूपमा 18 गतेसम्मको लागि पहिलो चरणको लकडाउन गरेको थियो र त्यसमा सरकारले पुनः दोस्रो चरणको रूपमा थप गरी 26 गतेसम्मको लागि लकडाउन आह्वान गरियो। र यो लकडाउनको जुन समयमा जति हामी जनताहरू र सरकारले सम्यक भएर अनुशासित भएर यो लकडाउनलाई व्यवस्थित गर्न सकियो भने यो लकडाउन अब आइन्दा तेस्रो चरणमा थप्न नगर्ने नपर्ने गरी यसलाई हामीले शान्त गर्न सकियो। यदि हामी सरकार जनता र हामी सबै यो लकडाउनलाई सफल पार्नको निमित्त हामी संयम अनुशासित र व्यवस्थित गर्न सकिएन भने अझ पनि यो लकडाउन नथपिएला भन्न सकिन्न। त्यसैले सम्पूर्ण हामी जनताहरूको सरकारको संयमता अनुशासित र व्यवस्थित तरिकाले यसलाई सफल तुल्याउन सकियो भने अवश्य पनि यो लकडाउनको कारणले जुन कोरोना भाइरसबाट त्राही त्राही भएको अवस्था हाम्रो देशमा पनि छ, त्यो त्राही त्राहीबाट हामी सबै नेपालीहरू मुक्त हुने अवस्था आउँछ। त्यसैले तपाईँ हामी सबैको यो कर्तव्य रहन्छ, यो जिम्मेवारी रहन्छ कि तपाईँले यो संसारको लागि केही योगदान गर्ने, राष्ट्रको लागि केही योगदान गर्ने, समाजको लागि केही योगदान गर्ने, तपाईँको परिवार र तपाईँ स्वयंको लागि महत्त्वपूर्ण योगदान गर्ने यो अनिवार्य अवस्था हो। त्यसको लागि तपाईँले संयमित अनुशासित र व्यवस्थित भएर तपाईँ घरमै बसिदिनुभयो भने यो जस्तो ठुलो संसारको लागि, राष्ट्रको लागि, समाजको लागि, तपाईँको परिवार र तपाईँको व्यक्तिगत जीवनको लागि यो जस्तो ठुलो योगदान यो अवस्थामा अरू हुनै सक्दैन। त्यसैले सम्पूर्ण महानुभावहरूमा म व्यक्तिगतबाट पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि यो लकडाउनलाई सफल तुल्याउनको लागि संयमित अनुशासित र व्यवस्थित भएर तपाईँ आफ्नो घरमा बस्दिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। कथम कदाचित तपाईँ यताउति बाहिर जानै परे तापनि तपाईँले
मिडियामा न्युजमा जुन विधिहरू दिएको छ, हात धुने, मास्क लगाउने आदि इत्यादि, सरसफाइमा व्यवस्थित गर्ने, एक मिटरको डिस्टेन्समा बसेर कार्यविधिहरू गर्ने आदि इत्यादि, जुन विधिहरू हामी विभिन्न मिडियाहरूमा जुन विभिन्न विद्वानहरूले जुन प्रविधि दिएको छ त्यसमा व्यवस्थित भएर तपाईँ रहनुभयो भने अवश्यमेव तपाईँ यो कोरोना भाइरसको कहरबाट बच्न सकिन्छ र आफूलाई बचाउनु, यो अवस्थामा आफूलाई सुरक्षित गर्नु भनेकै तपाईँले परिवारलाई सुरक्षित गर्नु हो, परिवारलाई सुरक्षित गर्नु भनेकै समाजलाई र समाजलाई सुरक्षित गर्नु भनेकै राष्ट्र र राष्ट्रलाई सुरक्षित गर्नु भनेकै आजको यो समयमा विश्वलाई सुरक्षित गर्नु जस्तै भइरहेको छ। त्यसैले संसारलाई सुरक्षा गर्नको लागि, संसारलाई यो ट्राही ट्राहीबाट मुक्त गर्नको लागि सबभन्दा पहिला तपाईँ आफू सुरक्षित हुनुपर्छ, आफू नै ट्राही ट्राहीबाट बच्नुपर्छ। त्यसैको लागि तपाईँ स्वयं आफू संयमित भइदिनुहोस्, अनुशासित भइदिनुहोस् र व्यवस्थित भइदिनुहोस्। यति गर्नु सक्नुभयो भने अवश्य पनि तपाईँले संसारको लागि ठुलै योगदान दिएको हुनसक्छ। आज ठुल्ठुला राष्ट्रहरूमा पनि त्राही त्राही अवस्था आउनुको मूल कारण नै सबै जनताहरू संयमित, अनुशासित र व्यवस्थित नभएको कारण हामी देख्न सक्दछौँ। जुन कोरोना भाइरसलाई व्यवस्था भएकै कारणले आज ठुल्ठुला मै हुँ भन्ने राष्ट्रहरू पनि आज सानो से सानो यो भाइरस सामुन्ने घुँडा टेक्नु परिरहेको छ। त्यसैले म तपाईँहरूलाई एउटा कुरा फेरि दोहोऱ्याउन चाहन्छु कि तबसम्म तपाईँको घरमा कोरोना भाइरस छिर्दैन जबसम्म तपाईँ बाहिर गएर कोरोना भाइरसलाई लिन जानुहुन्न। त्यसैले बाहिर जानु भनेकै कोरोना भाइरसलाई निमन्त्रणा गर्नु सरह भइरहेको यो अवस्थामा तपाईँले संयमित, अनुशासित र व्यवस्थित भएर आफ्नै घरमा बस्दिनु भयो भने यो समयमा यो जस्तो ठुलो योगदान संसारको लागि अरू कुनै हुन सक्दैन। त्यसैले म तपाईँहरूलाई एउटा प्रसङ्ग यहाँ सुनाउन चाहन्छु कि एउटा ठुलो जङ्गलमा, घना जङ्गलमा आगो लागेछ, डढेलो लागेछ। त्यो आगो नदिम्ने अवस्थामा पुगिसकेको थियो। त्यो डढेलोले सबभन्दा पहिला कुन जनावरलाई ध्वस्त पार्छ, कुन जनावरलाई खरानी पार्छ, तपाईँले यसो सोच्नुहोस् त। घना जङ्गलमा डढेलो लाग्दाखेरि ती जनावरहरू ध्वस्त हुन्छ, ती जनावरहरू खरानी हुन्छ जुन जनावरहरू आफ्नो बासस्थान गुफामा, डुलोमा नबसिकन बाहिर आउँछ या बाहिर हिँड्छ, ती जनावरहरू त्यो आगो, त्यो डढेलोबाट नष्ट भएर खरानी भयो। र डढेरो लागेको त्यो जङ्गलमा ती जनावरहरू सुरक्षित हुन्छन्, ती जनावरहरूको जीवन लाभदायी हुन्छ जुन जनावरहरू आफ्नो डुलो, आफ्नो गुफा, आफ्नो घरमा सुरक्षित भएर बसिरहन्छ। ती जनावरहरू जङ्गलमा लागेको त्यो आगोबाट बच्न सकिन्छ र जुन बेला त्यो आगो शान्त हुन्छ त्यो अवस्थामा डुलोभित्र पसेका, गुफाभित्र पसेका ती जनावरहरू बाहिर निस्किएर शान्तिको अनुभव गर्न पाउनेछ, त्यो भयावहबाट तिनीहरू बच्न सकिन्छ। र यो सानो प्रेरक प्रसङ्गबाट अहिलेको समयसँग सान्दर्भिक छ
कि यो कोरोना भाइरस पनि त्यो जङ्गलको एउटा ठुलो डडेलो जस्तो आगो लागेको जस्तो अवस्था छ। त्यसैले जो जो जनावरहरू डडेलो लागेको अवस्थामा बाहिर निस्किरहेका थिए, बाहिर निस्किन्छ, ती ती जनावरहरू आगोको झिल्कोले खरानी भएर जीवन विनाश भएर गएका हुन्छन्। तर जुन जुन जनावरहरू दुलोमा बसेर गुफामा बसेर डडेलो शान्त हुने समयलाई धैर्य गरेर प्रतीक्षा गरिरहन्छन्, ती ती जनावरहरूले आफ्नो जीवनलाई सुरक्षित गरिरहेको हुन्छ। त्यसरी नै कोरोना भाइरसको यो डडेलो संसारभरि व्याप्त छ। यो समयमा जो जो व्यक्तिहरू अहिले बाहिर निस्किन्छ, ती ती व्यक्तिहरू कोरोनाको अग्निले खरानी नहोला भन्न सकिन्न। तर जो जो व्यक्तिहरू आफ्नै घरमा सुरक्षित भएर, संयमित भएर, अनुशासित भएर र व्यवस्थित भएर बसिरहेका हुन्छन्, धैर्य गरेर ती व्यक्तिहरूले कोरोना भाइरसको यो अग्नि शान्त नहुन्जेल घरमै बसेर धैर्य गरेर बसिरहनु भयो भने अवश्यमेव यो कोरोना भाइरस शान्त भइसकेपछि हामी आफ्नो जीवनलाई सुरक्षित पारेर बाहिर नित्य जुन कर्महरू हामी गरिरहेका हुन्छौँ त्यो पुनः हामी थालने गर्ने अवस्था हामीलाई प्राप्त हुन्छ। त्यसैले यो आगो, यो डडेलोबाट बच्नको निमित्त तपाईँहरू सम्पूर्ण यो समयमा धैर्य गरेर, संयमित भएर, अनुशासित भएर र व्यवस्थित भएर तपाईँहरूले यो लकडाउनलाई सफल पारिदिनु भयो भने तपाईँले आफूलाई त सुरक्षित गरेकै हुन्छ, आफ्नो जीवन त फलिफाप गरेकै हुन्छ, साथसाथै तपाईँले आफ्नो परिवार, समाज, राष्ट्र र संसारको लागि पनि तपाईँले योगदान पुर्याएको हुन्छ, सुरक्षा प्रदान गरिरहेको हुन्छ। र जति तपाईँले आफूलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसरी नै यदि तपाईँ घरमा बसेर तपाईँले आफूलाई संयम गरेर, अनुशासितमा राखेर व्यवस्थित गर्नुभयो भने जति तपाईँले आफूलाई प्रेम गर्नुहुन्छ त्यतिकै परिवारलाई गर्नुहुन्छ, समाजलाई गर्नुहुन्छ, राष्ट्रलाई गर्नुहुन्छ र संसारलाई त्यतिकै प्रेम माया फैलाएको हुन सक्छ। त्यसैले सबैले मैत्री कामना गरौँ। यो संसारमा भएको त्राही त्राही अवस्थाको यो कोरोना भाइरसको ओखती औषधि मेडिसिन पत्ता नलागिसकेको अवस्थामा सबभन्दा ठुलो ओखती भनेकै हामी आफ्नो घरमा बस्नु जतिको ठुलो ओखती अहिलेको अवस्थामा अरू कुनै ओखती छैन, औषधि छैन र मेडिसिन पनि छैन। र घरमा बसेर तपाईँले कामना गर्न सक्नुहुन्छ, शुद्ध चित्त शुद्ध मनले कामना गरौँ कि चाँडो भन्दा चाँडो यो कोरोनाको कहर यो संसारबाट शान्त भएर जाउन् भनेर प्रत्येक व्यक्तिहरूले घर घरमा बसेर शुद्ध मन शुद्ध चित्तले कामना गर्नु सिवाय अहिलेको अवस्थामा अरू कुनै उपाय नभएको कारणले गर्दाखेरि यो उपाय हामीले अवलम्बन गर्नै पर्छ, गराउनै पर्छ। त्यसैले अन्तमा म तपाईँहरू सबैलाई अन्तिममा आग्रह गर्न चाहन्छु कि सबैले आफूलाई संयमित गरौँ, अनुशासितमा राखौँ र व्यवस्थित भएर बसौँ। चाँडो भन्दा चाँडो यो संसारको कोरोना कहर शान्त भएर जाउन् भनेर हामी सबैले कामना गरौँ र तपाईँहरू पनि आफूलाई सुरक्षित राख्नुहोस् र आफूबाट अरूलाई पनि सुरक्षित राख्नुहोस्, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्दै अन्त
मा पुनः एकपल्ट सबैलाई यो लकडाउनको समयमा बाहिर नगइकन यो लकडाउनलाई सफल तुल्याउनको लागि आफ्नो व्यक्तिगत तर्फबाट योगदान पुर्याउँ भन्दै अन्तमा भगवान बुद्धको सत्य वचनको आनुभावले त्रिरत्नको आनुभावले चाँडो भन्दा चाँडो संसारमा उत्पन्न भइरहेको यो कोरोना कहर चाँडो भन्दा चाँडो निको हो शान्त भएर जाओस् भन्दै भगवान बुद्धको सत्य वचन केही वाक्य यहाँ व्यक्त गर्न चाहन्छु। सबे बुद्धा बलपत्ता पच्चेका नञ्च यं बलं अरहन्ता नञ्च तेजेन रक्खं वन्दामि सब्बसो सब्बीतियो विवजन्तु सब्ब रोगो विनाशतु माते भवन्त्वन्तरायो सुखी दीर्घायुको भव भवतु सब्ब मंगलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोती भवन्तु ते भवतु सब्ब मंगलं रक्खन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सोती भवन्तु ते भवतु सब्ब मंगलं रक्खन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सोती भवन्तु ते साधु साधु साधु।